जिन्दसी सालोम जिन्दसी सम्पूर्ण मण्डली परिवार र परमेश्वरको पवित्र जनहरूमा जयमसी सालोम म पास्टर रुथ मगर हाल काठमाडौँबाट परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि आज म हजुरको बिचमा परमेश्वरको जिउँदो वचनलाई अनि प्रचार गर्नको निम्ति म हजुरको बिचमा यसरी लाइभ आएको छु अनि परमेश्वरलाई महिमा भएको होस्। यो सुन्दर दिन यो सुन्दर समय जो तपाईँ र मलाई दिनुभएको छ है साँच्चै नै आज कतिपय मानिसहरूले यो दिनलाई चाहेर पनि देख्न पाएन है कतिपय मानिसहरूले इच्छा गरे आजको यो दिनलाई देख्नलाई तर पनि पाएन है। परमेश्वरलाई धन्य होस् जो आज उहाँको कृपा उहाँको दया प्रेमको कारणले गर्दा आज उहाँले तपाईँ र मलाई यो सुन्दर दिन यो समय दिनुभएको छ। हालेलुया परमेश्वरलाई महिमा भएको होस्। हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु परमेश्वरमा भएर है अनि साँच्चै नै परमेश्वरको आशिष र अनुग्रह हजुरको मासमा बिचमा सदा सर्वदा छ भनेर म आशा र भरोसा गर्दछु अनि सरासरी म वचनतर्फ जाँदैछु। सबैजनालाई फेरि पनि स्वागत छ। हजुरहरू सम्पूर्ण परमेश्वरको पवित्र जनहरूमा आदर गर्नुपर्ने सम्मान गर्नुपर्ने अग्रज गुरुजनहरूमा एकदमै म स्वागत गर्दछु मेरो फेसबुक लाइभमा र है म यस घडी परमेश्वरको जिउँदो वचनलाई आमोस आठको एक र दुई पदलाई मैले लिएर आएको छु। साँच्चै नै यो दिनहरूमा हामी एकदमै है आज यो दिनहरूमा हामी विपत्तिको घेराभित्र छौँ है आज है आज यो समयहरूमा हामी सङ्कटको घेराभित्र छौँ। यो समयहरूमा आज है यो समयहरू एकदमै परीक्षाको घेराभित्र छौँ। आज हामी प्रिय मण्डली परिवारहरू है आज मेरो वचनको टपिक छ अन्तिम दिनको तयारी है आज अन्तिम दिनमा हामी छौँ। हालेलुया आज हामी अन्तिम दिनमा छौँ अन्तिम दिनको परिस्थितिको घेराभित्र छौँ। जुन अहिले जुन भइरहेको आज यो है हामीले सोच्नै नसक्ने जो हामीले है सोच्नै नसक्ने हामीले जुन चाहिँ यो कहिले नदेखेको न त आँखाले देखेको न त कानले सुनेको यो अचम्म र उदेको कुराहरू अहिले संसारमा भइरहेको छ है आज है एकदमै शोकको घडीभित्र हामी छौँ आज है हामी विलापको घडीभित्र छौँ आज है अनि यस्तो परिस्थितिमा आज बाइबलको पवित्र बाइबलको वचन हरेक वचनहरू पुरा हुँदैछ आज है धर्मशास्त्रमा लेखेको प्रत्येक वचनहरू आज ती अगमबानी जुन चाहिँ आज है पुरा भइरहेको छ। प्रिय मण्डली परिवारहरू आज है अनि साँच्चै नै आज यो अन्तिम समयमा अनि हामी एकदमै कठिनाई परिस्थितिभित्र छौँ है आज साँच्चै नै संसार रोइरहेको छ संसार विलाप गरिरहेको छ संसार आज पश्चाताप गरिरहेको छ है आज देश रोइरहेको छ आज यस्तो हाम्रो जीवनमा यस्तो आपद यस्तो विपद आइपरेको छ जो आज चाहिँ हामीले जो व्यक्त पनि गर्न सक्दैनौँ। आज यस्तो कठिनाई यस्तो आज चाहिँ हामी है परिस्थितिभित्र छौँ प्रिय मण्डली परिवारहरू अब यो अन्तिम दिनको समयहरूमा यो हुनै छ र यो भएरै छाड्छ किनकि परमेश्वरको जिउँदो वचन मत्ती चौबिसदेखि तपाईँले त्यहाँ पुरै पढ्नुभयो भने त्यहाँ सबै कुराहरू लेखिरहेको छ कि अन्तिम दिनमा चाहिँ यो समयहरू आउनेछ तर यही समयहरू आइसकेको छ प्रिय मण्डली परिवारहरू किनकि आज यो अन्तिम समयमा आज है फसल पाकिसकेको छ यो कटनीको समय छ प्रिय मण्डली परिवारहरू आज साँच्चै नै अन्तिम दिनमा हामी कसरी तयारी भएका छौँ त आज अनि परमेश्वरले आज यो समयमा पश्चतापी मण्डली र पवित्र मण्डलीहरूलाई खोजिरहनु भएको छ है आज पश्चतापी मण्डल र पवित्र मण्डलीलाई आज यो समयमा परमेश्वरले खोजिरहनु भएको छ। आज चाहिँ नम्र हृदय हुनेहरूलाई चाहिँ परमेश्वरले आज है जो आत्मा र सत्यतामा आर्धक गर्नुहुने परमेश्वरको आर्धकहरूलाई परमेश्वरले चुन्नु भइरहेको छ आज यो समयमा है। साँच्चै नै आमोस आठको एघार पदमा म पढिरहेको छु है आमोस आठको एक पदमा म पढिरहेको छु लेखेको छ परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो पाकेको फल भरिएको एउटा डाल हो र उहाँले मलाई सोध्नुभयो आमोस त के देख्दैछ आज परमेश्वरले आमोसलाई एउटा पाकेको फल राखेको एउटा डाल हो देखाउनु भएको छ प्रिय मण्डली परिवारहरू है मैले जवाब दिएँ पाकेको फलले भरिएको एउटा डाल हो है अनि तब परमप्रभुले मलाई भन्नुभयो मेरो प्रजा इजरायलको लागि समय पुरा भएको छ हालेलुया
तपाईं र मेरो जीवनमा अब समयहरु पूरा भएको छ किनकि जसरी एउटा किसानले आज धान बारी धान गहुँ जौ लगाउँछ र किसानले जसरी आफ्नो आज है अन्न बारी पाकेर भित्र्याउँछ आज तपाईं र मेरो जीवनमा पनि अब सबै कुराहरु चाहिँ भइसकेको छ है फसल पाकेको छ अब यो चाहिँ कटनी गर्ने समय यो चाहिँ पाकेको पाक यो पाकेर चाहिँ अब फलहरु भित्रमै समय छ अनि परमेश्वरले आज छाड्दै चुन्दै आज छाटिदै गर्दै हुनुहुन्छ परमेश्वरले आज तपाईँ र म चाहिँ कतिको तयारी छौँ त अन्तिम दिनमा है अनि साँच्चै नै परमेश्वर भन्नुहुन्छ परमप्रभु परमेश्वर भन्नुहुन्छ त्यस दिन अनि परमप्रभु परमेश्वर भन्नुभयो मेरो प्रजा इजरायलको लागि समय पुरा भएको छ म अब तिनीहरूलाई छोड्ने छैन अब हेर्नुहोस् त डरलाग्दो कुरा छ अब मेरो समय पुरा भएको छ है जब आमोसले आमोसलाई परमेश्वरले दर्शन देखाउनु भयो फेरि मण्डली परेर हो एउटा डालोमा चाहिँ पहिलो पाकेको फलहरू देखाउनु भयो अनि आज चाहिँ अनि तैँले के देख्दैछस् भन्दाखेरि अनि परमेश्वरले पनि आमोसले भन्छ मैले पाकेको फलहरू देख्दैछु अनि साँच्चै नै अब के त मेरो इजरायलहरूको समय चाहिँ अन्त भएको छ है आज तपाईँ मेरो समय पनि अन्त भएको छ आज कति आज कति मानिसहरू उठिसकेको छ कति मानिसहरू उठाइ लाँदैछ आज तपाईँ र म चाहिँ आज कस्तो आज चाहिँ कत्तिको है आज हामी परमेश्वरको राज्यमा कत्तिको तयारी भएका छौँ त अन्तिम दिनमा हामी कसरी तयार भएका छौँ त है आज प्रिय मण्डली परेहरू अब भन्नु परमप्रभु भन्नुहुन्छ म छोड्ने छैन परमप्रभु परमेश्वर भन्नुहुन्छ है अब म छोड्ने छैन हालेलुया अब तपाईँ र मेरो जीवनमा चाहिँ के त यो कटनीको समय आएको छ प्रिय मण्डली परेहरू आज तपाईँ र म चाहिँ कस्तो गरी आज कत्तिको आत्मामा तयारी भएका छौँ त है आज हामी आत्मामा कत्तिको बलियो भएर बसेका छौँ त विश्वासमा कत्तिको बलियो भएर बसेका छौँ त आज वचनमा कत्तिको बलियो भएर बसेका छौँ त आज यो समय आएको छ प्रिय मण्डली परेहरू साँच्चै नै यो अन्तिम समयमा यो है यो अन्तिम समयमा अब के त फसलहरू सबै पाकिसकेको छ अब भित्राउने समय आएको छ त्यस कारणले प्रिय मण्डली परेहरू आज मण्डलीलाई परमेश्वरले काट्दै हुनुहुन्छ मण्डललाई परमेश्वरले छाड्दै हुनुहुन्छ मण्डली परिवार आज तपाईँहरू म कतिको तयार छौँ हालेलुया कतिको परमेश्वरको राज्यमा हामीले अनि सेवाकाय गरिरहेका छौँ कतिको परमेश्वरको राज्यमा हामीले आज काम गरिरहेका छौँ मनले तनले है शरीरले आत्माले है धनले हामीले कसरी परमेश्वरको राज्यमा काम गरिरहेका छौँ आज परमेश्वरले पवित्र मण्डलीलाई खोज्दै हुनुहुन्छ पवित्र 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 है आज चाहिँ जातिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ अनि साँच्चै नै यो समय हामीले आफ्नो आफ्नो आत्मालाई जाँच्ने समय आएको छ है आफ्नो आत्मालाई जाँचेर अहिले अझ पनि हामी तयार छैनौँ भने आज साँच्चै नै मण्डली परेहरू अब तयार बस्नुपर्ने समय आएछ आज हामी चाहिँ एकदमै परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस् है त्यहाँनिर चाहिँ मत्तीको पुस्तकमा पढिरहेको छ तपाईँहरूलाई मत्तीको पुस्तक है मत्ती 24 लेखिएको छ है हेर्नुहोस् है मत्ती 24:19 पदमा म पढिरहेको छु हाई गर्भवतीहरू र है दुध खुवाउनेहरूलाई ती दिनमा तर हिउँदामा वा सबातमा तिमीहरू भाग्न नपरोस् भने प्रार्थना गर आज तपाईँ र म चाहिँ प्रार्थनामा आज चाहिँ हामी चाहिँ के त परीक्षाको घडीभित्र छौँ तपाईँ र म चाहिँ प्रार्थनामा जागरूक रहनुपर्ने यो समय आएको छ तपाईँ र म चाहिँ प्रार्थनामा कत्तिको बलियो छ त प्रिय मण्डली परिवारहरू आज साँच्चै नै आज प्रार्थना हाम्रो प्रार्थनाको जीवन छैन भने हामीले यो परिस्थितिहरूबाट हामी चाहिँ बाँच्न सक्दैनौँ आज तपाईँहरू म कत्तिको प्रार्थनामा छौँ त जब यसो क्रिसलाई ठुलो परीक्षा आउँदै थियो है यसो क्रिसलाई आज है ठुलो त्यो क्रिसमा टाँगिने त्यो समय आउँदाखेरि दिनसम्म प्रभु यसो प्रार्थना गर्न छोड्नु भएन हर समय हर घडी प्रभु यसो प्रार्थनामा बस्नुभयो आज तपाईँ र मेरो पनि परीक्षाको घडी छ आज हाम्रो आँखाको अगाडि मानिस लडिरहेको छ मानिस ढलिरहेको छ मानिस निसासिरहेको छ हरेक परिवारको परिवारहरू छुट्टिरहेको छ हरेक है आज चाहिँ हरेक चाहिँ परिवारको परिवारहरू चाहिँ टुटिरहेको छ भत्किरहेको छ अनि संसार भत्किरहेको छ आज परीक्षाको घडी हाम्रो आँखाको अगाडि छ प्रिय मण्डल परेहरू आज तपाईँ र म चाहिँ कत्तिको आत्मामा तयारी भएका छौँ त अनि साँच्चै नै हाई त्यो हाई गर्भवतीहरू र दुध खुवाउनेहरू ती दिनमा तर हिउँदामा वा सबातमा तिमीहरू भाग्न नपरोस् भनी प्रार्थना गर आज यो समयहरूमा हामी सङ्कटमा परीक्षामा आज चाहिँ यो खाडलमा पर्न नपरोस् भनेर हामी प्रार्थना गर्नुपर्ने समय आएको छ प्रिय मण्डली परेहरू प्रार्थनामा जागरूक बस्नुपर्ने समय आएको छ प्रिय मण्डली परेहरू अनि लेखेको छ किनकि त्यस बेला यस्तो सङ्कट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन न त फेरि कहिले हुनेछ हालेलुया हालेलुया हो यसो है आज यस्तो सङ्कटहरू जब है
तपाईँले धेरिरहनु भएको छ अहिले देशमा यो महामारी, आज राज्यको विरुद्ध राज्य उठिरहेको छ, आज चाहिँ यो जुन पनि सबै मतीको पुस्तकमा लेखेको छ हरेक वचनहरू पुरा भइरहेको छ, आज चाहिँ राज्यको विरुद्ध राज्य उठिरहेको छ, आज देश देश लडाइँ भइरहेको छ, महामारीदेखि लिएर विभिन्न अनिकालदेखि लिएर भूकम्पदेखि लिएर आज हरेक बाइबलको वचन पुरा भइरहेको छ प्रिय मण्डली परिवारहरू। आज तपाईँहरू म कतिको आत्मामा तयारी छ त, आज हामी अन्तिमसम्म विश्वासमा आज खडा भएर बसेका छौँ भने है अन्तिम सम्म चाहिँ हामी विश्वासमा चाहिँ आज है विश्वासमा हामी चाहिँ परमेश्वरप्रतिको विश्वासमा हामी दरिलो विश्वासमा छौँ भने अन्तिम दिनसम्म अनि साँच्चै नै बचाइनेछ प्रिय मण्डली परिवारहरू। आज हामी कतिको बलियो भएका छौँ त, आज यो परीक्षामा हामी नपरौँ भनेर आज यो चाहिँ यो समयमा हामी चाहिँ यो कष्टमा दुःखमा नपरौँ भनेर हामी कतिको आज तयारी भएका छौँ त प्रिय मण्डली परिवारहरू। अब यस्तो समय आएको छ कि महासङ्कट जो चाहिँ के त जगतको सुरुदेखि अहिलेसम्म भएको छैन भनेर आज यो वचनले भन्दछ प्रिय मण्डली परिवारहरू। अब के त जगतको सुरुदेखि अन्तसम्म भएको छैन हो, आज जगतको अन्तदेखि सुरुसम्म आज कहिले पनि नदेखेको नसुनेको विचार र सोचमा नआएको यो चाहिँ यो अचम्म र अचम्मको कुराहरू आज संसारमा भइरहेको छ प्रिय मण्डली परिवारहरू है। अनि साँच्ची नै आज यहाँ जब बाइबलको वचनहरू आजको दिनमा पुरा भइरहेको छ, आज र तपाईँ र मैले यो आत्मालाई कत्तिको शुद्ध राखेका छौँ, यो आत्मालाई कत्तिको हामीले धोएका छौँ, कत्तिको आत्मालाई हामीले तयारी पारेका छौँ त प्रिय मण्डली परिवारहरू है। आज चाहिँ हाम्रो सबै चाहिँ संसारमा संसारका यी स्वभावहरूलाई हामीले कत्तिको त्यागेका छौँ त, आज परमेश्वरले पवित्र पवित्र जातिलाई चुन्दै हुनुहुन्छ, आज परमेश्वरले पवित्र जातिलाई पवित्र मण्डलीलाई चुनेर उठाउँदै हुनुहुन्छ प्रिय मण्डली परिवारहरू। यो छोडिने समय आएको छ, त्यागिने समय आएको छ, किनकि परमेश्वरले भन्नुहुन्छ हितोपदेश पुस्तकमा परमेश्वर भन्नुहुन्छ मैले तिमीहरूलाई बोलाउँदा सुनेन, मैले तिमीहरूलाई कतिचोटि बोलाएँ, कतिचोटि मैले तिमीहरूलाई आवाज दिएँ, तिमीहरूले मैले मेरो आवाजलाई सुनेन, जब तिमीहरूलाई कष्ट पर्छ, जब तिमीहरूलाई चाहिँ दुःख आपद विपद पर्दा म तिमीहरूको आवाजलाई सुन्दिनँ, म तिमीहरूपट्टि फर्किदिनँ भन्नुभएको छ परमेश्वरले। हो आज त्यही समय आएको छ प्रिय मण्डली परेर, आज हरेक जातिलाई परमेश्वरले बचाउन चाहनु भइरहेको छ, आज हरेक मानिसलाई परमेश्वरले बचाउन चाहनुहुन्छ, आज साँच्चै नै सबै संसारको ढोकाहरू बन्द भइसकेको छ, आज सबै कुरा आज न त डक्टरले न त वैद्यले न त आज कुनै पनि वैज्ञानिकले आज कति पनि आज चाहिँ के त उपचार हुन सकेको छैन, आज धनी धनाते व्यक्तिहरू आज कति लडेर मरिरहेको छ, नाश भइरहेको छ, अनि एउटै बाटो छ त्यो पश्चाताप गरेर परमेश्वरपट्टि फर्किनु नै हाम्रो निम्ति चाहिँ आज चाहिँ हाम्रो जीवनको निम्ति त्यो नै हाम्रो चाहिँ एउटा है हाम्रो जीवन त्यसमा नै हाम्रो बाँचिन्छ, आज हामी चाहिँ है परमेश्वरपट्टि हाम्रो हृदयहरूलाई चाहिँ आज पश्चातापले हृदय लिएर आज हाम्रो परमेश्वरपट्टि फर्किन्छौँ भने परमेश्वरको मुहार हामीपट्टि फर्किँदछ। हालेलुया, परमेश्वरले मात्र हामीलाई बचाउनु हुँदछ प्रिय मण्डली परेर। आज तपाईँ र म कतिको तयारी छौँ त प्रिय मण्डली परेर, परमेश्वरले तयारी मण्डलीहरूलाई खोज्दै हुनुहुन्छ, आमेन। परमेश्वरले तयारी मण्डलीहरूलाई खोज्दै हुनुहुन्छ, आज हाम्रो आत्मालाई है अन्तिम दिनमा कसरी तयार पारेका छौँ त है प्रिय मण्डली परेर। आज साबुन पानीले धोएर होइन, संसारको लु लगाई खुवाई लगाएर होइन, संसारको रमझममा गरेर होइन, परमेश्वरको जिउँदो वचनले आत्मालाई धोएर आज है हामी चाहिँ परमेश्वरको जिउँदो वचनले हाम्रो हृदयमा चाहिँ आज धोएर आज चाहिँ परमेश्वरले भन्नुभएको छ साँच्चै नै आज हाम्रो जीवनमा चाहिँ आज परमेश्वरको जिउँदो वचन हामीले कतिको विश्वास गरेका छौँ, परमेश्वरमा कतिको विश्वासमा हामी दरिलो छौँ त, कतिको हामी है बलियो छौँ त विश्वासमा, आज त्यो विश्वासिलो अनि पवित्र मण्डलीलाई परमेश्वरले खोज्दै हुनुहुन्छ प्रिय मण्डली परेर। हेर्नुहोस् यहाँ लेखिएको छ मलाई कि डरलाग्दो कुरा छ, हेर्नुहोस् है प्रिय मण्डली परेर, मलाकी दुईको दुईमा लेखिएको छ सर्वशक्तिमान प्रभु भन्नुहुन्छ मेरो नाउँलाई सम्मान दिन यदि तिमीहरू सुन्दैनौ र तिमीहरूका हृदयमा राखेनौ भने तिमीहरूलाई शराब पठाउनेछु र तिमीहरूको आशिषलाई शराब दिनेछु, मैले अघि नै ती शरापेको छु किनकि तिमीहरूले मलाई इज्जत दिन आफ्ना हृदयलाई ठिक पारेको छैनौ। हेर्नुहोस् ल कस्तो डरलाग्दो वचन आएको छ है, आज चाहिँ के त हाम्रो परमेश्वरलाई दिनुपर्ने महिमा, परमेश्वरलाई दिनुपर्ने प्रशंसामा हामी चुकिरहेका छौँ, परमेश्वरलाई दिनुपर्ने धन्यवादमा हामी चुकिरहेका छौँ, उहाँलाई हामीले आदर इज्जत दिइरहेका छैनौँ, हामीले संसारका कुराहरूलाई संसारका थोकहरूलाई हामीले आदर इज्जत दिइरहेका छौँ प्रिय मण्डली परिवारहरू है। आज संसारका थोकहरूलाई संसारका मानिसहरूलाई ए संसार
संसारका मानिसहरूलाई संसारका पुजारीहरूलाई हामीले इज्जत दिइरहेका छौँ, तर जसले परमेश्वर जुन परमेश्वरले हामीलाई बनाउनु भयो, जुन परमेश्वरले हामीलाई आज खाडलबाट निकाल्नु भयो, पापबाट छुटकरा दिनुभयो, उद्धार मुक्ति दिनुभयो, आज उहाँ परमेश्वरले हामीले यो हृदयमा राखेका छैनौँ भने साँच्ची नै आज चाहिँ के त भयानक अनि कठिनाई दिनहरू हामीले सामना गर्नुपर्ने छ प्रिय मण्डली परेरो। अनि परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ आज मलाई कि दुईको दुई पदमा हुनुहुन्छ, मलाई इज्जत दिन आफ्ना हृदयलाई ठिक पारेको छैनौ। ओ हालेलुया, हेर्नुहोस् त आज परमेश्वरले भन्नुहुन्छ उहाँलाई इज्जत दिनको निम्ति हाम्रो हृदयहरूलाई ठिक पारेको छैनौँ रे है। हो आज साँच्ची नै हाम्रो हृदय कतिको ठिक पारिराखेको छौँ त अहिले हामीले है, हाम्रो हृदयलाई हाम्रो हृदयमा परमेश्वरलाई हाम्रो परमेश्वरलाई राख्नको निम्ति हाम्रो हृदय कतिको साफ गरेको छौँ त प्रिय मण्डली परिवार। आज यो अन्तिम समयमा है, आज यो अन्तिम समयमा न त संसारको दबाई पानी, न त साबुन पानीले, न त संसारको कुनै पनि आज मन्त्र तन्त्रले हाम्रो हृदयलाई हाम्रो आत्मालाई बचाउन सक्दैन। हाम्रो आत्मा बचाउनु हुने चाहिँ केवल सर्वशक्तिमान परमेश्वर मात्र हुनुहुन्छ। आज साँच्चै नै युएल 2:28 युएल 2:12 पदमा भन्दछ अझ पनि समय छ, अझ पनि समय छ, तिमीहरूले आफ्नो आज लुगाएन आफ्नो हृदय फटाएर मपट्टि फर्किन्छ भने मेरो मुहार चाहिँ तिमीपट्टि फर्किनेछ भनेर परमेश्वरको जिउँदो वचन भन्छ। आज तपाईँहरू म कतिको फर्केका छौँ त, आज परमेश्वरले साँच्चै नै फसल पाकिसकेको छ। आमोस 8:2-3 जब आमोसले देखेको त्यो दर्शन, आज त्यो पाकेको फलहरू आज फसल पाकिसकेको छ। परमेश्वर भन्नुहुन्छ म छोड्ने छैन। हो आज है मानिसहरू अनाज्ञारिता मानिसहरू चाहिँ आज आफ्नै मनमानी आफ्नै धर्म कर्म रोज्ने, आफ्नै चाल चलनलाई रोज्ने, आफ्नै चाल ढाललाई रोज्ने, आज है आज यही कारणले परमेश्वरको क्रोध चाहिँ संसारमा बढिरहेको छ। साँच्चै नै प्रिय मण्डली परिवारहरू आज यो अन्तिम समयमा हामी हेर्छौँ भने ठुला ठुला हामी भन्दा अग्रज पास्टर बुबाहरू आज यो संसारबाट उठाइ लानुभयो। हो आज फसल पाकेको छ, उठाइ लाने समय आएको छ, तर तपाईँ र म चाहिँ पर्ने मा फसल आज है आज कटनी गर्दा हामी पढ्छौँ कि पढ्दैनौँ त है, आज चाहिँ परमेश्वरले चुन्दै हुनुहुन्छ तपाईँ र मलाई। परमेश्वरले चुनेर उठाउँदै हुनुहुन्छ आज तपाईँ र म चाहिँ चुनिनेमा परेका छौँ कि छैनौँ, तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा खडा भएर आज त्यो गनिने व्यक्तिहरूमा परेका छौँ कि छैनौँ, आज यो कुरालाई हामीले हेर्नु पर्दछ प्रिय मण्डली परेर। आज हामीले परमेश्वरलाई दिनुपर्ने इज्जत र आदर मान हामीले दिएका छौँ कि छैनौँ। आज संसारका मानिसहरूलाई परमेश्वरले भन्नुहुन्छ अझ पनि फर्क, अझ पनि फर्क। अनि साँच्चै नै आज परमेश्वरले आज साँच्चै नै पश्चतापी हृदयहरूलाई खोज्दै हुनुहुन्छ, पश्चतापी त्यो हृदयहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आज तपाईँ र म चाहिँ आज हाम्रो हृदयहरूलाई है हाम्रो हृदयहरूलाई तोडेर हामी परमेश्वरपट्टि फर्केका छौँ कि छैन, आज हामी फर्किनु पर्ने जरुरी छ। आज हामी है आफ्नो हाम्रो चाल चलन हाम्रो ढाल सबै स्वभावहरूलाई आज हामी चाहिँ त्यागेर संसारको ती स्वभावहरूलाई त्यागेर आज हामी परमेश्वरको राज्यमा हामी फर्केका छौँ कि छैनौँ। आज साँच्चै नै परमेश्वरले आज त्यो पश्चातापी हृदयहरूलाई खोज्दै हुनुहुन्छ पुरै मण्डली परेर। अनि पवित्र नम्र हृदयहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ पुरै मण्डली परेर। आज तपाईँ र म चाहिँ कतिको तयार छौँ त, आज यो तयार हुने समय आएको छ। अब समय छैन, अब यो समय छैन, किनकि यो समय छोटो छ, किनकि परमेश्वरले हामीलाई यो छोटो समय दिनुभएको छ, किनकि आमोसको 8:2 त्यहाँ लेखेको छ अब के त अब सकियो, अब सकिसकेको छ, अब है अब मेरो क्रोध चाहिँ बढेको छ, मेरो क्रोध दन्किएको छ, अनि साँच्चै नै फसलहरू पाकिसकेको छ, कटनी गर्ने समय आइसकेको छ। अनि साँच्चै नै संसारलाई परमेश्वरले कटनी गर्दै हुनुहुन्छ प्रिय मण्डलीहरू है। आज हामीले कतै पनि विश्राम पाउँदैनौँ, आज हामीले कतै पनि छुटकारा पाउँदैनौँ, कतै पनि शान्ति पाउँदैनौँ। आज के त हामीले परमेश्वरमा मात्रै शान्ति र आनन्द, परमेश्वरमा मात्रै हामीले नयाँ जीवन र छुटकारा पाउँदछौँ प्रिय मण्डलीहरू। अनि परमेश्वरमा नै हामीले विश्राम र परमेश्वरमा हामीले सुरक्षित पाउँदछौँ। आज संसारको कुनै पनि थोकले चाहिँ हामीलाई नि विश्राम दिनु सक्दैन, हामीलाई यो महामारीबाट छुटकारा दिन सक्दैन। अझ पनि परमेश्वरले भन्नुहुन्छ हेर्नुहोस् इजिकलको 18:30 हे इजरायलका घरना म तिमीलाई हरेक न्याय त्यसको चाल अनुसार गर्नेछु। हालेलुया। अझ पनि परमेश्वरले भन्नुहुन्छ हे इजरायलका घरना हामी इजरायलीहरूलाई है हामी परमेश्वरको जन हामी इजरायलीहरूलाई चाहिँ आज हामी इजरायलीहरूलाई कस्तो दुःख कष्टबाट आज है आज त्यो मिश्र देशको त्यो बन्धनबाट परमेश्वरले हामीलाई कसरी बचाउनु भएको छ आज त्यो कुरालाई हामीले बिर्सेका छौँ प्रिय मण्डली परिवारहरू। आज परमेश्वरले हाम्रो परमेश्वरले भन्नुहुन्छ आज प्रस्थान 3 अनि त्यहाँ 7 पदमा तपाईँले पाउनुहुन्छ आज जब हामी मिश्र देशको त्यहाँ खाडलमा पर्दै गर्दा मिश्र देशहरूले हामीलाई उनीहरूको अधीनमा राख्दै गर्दा हामीलाई कष्ट दुःख हामीलाई नोकर दास बनाउँदै गर्दा
स्वर्गबाट परमेश्वरले भन्नुभयो, मेरो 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 प्रजाको दुःख मैले देखेको छु। र अनि मोसालाई परमेश्वरले हामी इजरायलीहरूलाई अनि त्यहाँबाट त्यो पापको त्यो दलदलबाट त्यो कष्टबाट दुःखबाट हामीलाई निकाल्नको निम्ति परमेश्वरले मोसालाई चलाउनु भयो। आज त्यो कुरालाई हामीले बिर्सेका छौँ, आज त्यो कुरालाई बिर्सेर हामी संसारकै चाल डाक, आज संसारको फेसन, संसारले जे गर्नु संसारले जे गर्यो त्यही गर्नु पर्ने, आज परमेश्वरको आज्ञामा हामी छैनौँ। आज आज्ञाकारी मण्डलीलाई, आज्ञाकारी दासहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। आज हामी तपाईँ र म मण्डली परेर आज कतिको आज्ञामा छौँ त परमेश्वरको आज्ञामा, आज आज्ञाकारीलाई खोज्दै हुनुहुन्छ। हालेलुया है। अनि साँच्ची नै यहाँ लेखेको छ, हाम्रो हरेक चाल चलन ढाल अनुसार आज परमेश्वरले हाम्रो न्याय गर्नुहुँदछ। हामी कस्तो जीवन जिउँदैछौँ, कस्तो स्वभावको जीवन जिउँदैछ आज है। हामी विश्वासी त भन्छौँ, हामी क्रिस्चियन त भन्छौँ, तर आज हामी कस्तो चाल चलन जिउँदैछौँ। हालेलुया। आज मैले म देख्छु फेसबुकमा धेरै देख्छु है, आज संसारमा ठिक्क छ, के अरे ख्रिस्टको राज्यमा ठिक्क छ, तर त्यस्तो व्यक्तिहरू चाहिँ परमेश्वरलाई चाहिँदैन। मत्ती 7 को 21 पदमा तपाईँले पढ्न सक्नुहुन्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले खोज्नु भएको छैन। आत्मा र सत्यताले सत्यतामा पुज्ने सत्यता आर्धकलाई परमेश्वरले खोज्दै हुनुहुन्छ है। आज तपाईँ र म चाहिँ कतिको आत्मामा, आज आत्मा र सत्यतामा परमेश्वरलाई पुज्दैछौँ। आज परमेश्वर चाहिँ कुनै आज ढुङ्गा मूर्ति रथ घोडा जनावर हुनु, सर्वशक्तिमान परमेश्वर जो स्वर्गमा विराजमान हुने परमेश्वर पवित्र अनि शुद्ध हुनुहुन्छ। अनि संसारका थोकहरू परमेश्वरलाई मन पर्दैन। परमेश्वरले भन्नुहुन्छ यसायाको पुस्तकमा, यसाया त्यहाँनिर एकको त्यहाँनिर 12-13 पदमा, म थकित भइसकेको छु, म गलिसकेको छु, कति तिमीहरूले मलाई चोट दिन्छौ भनेर आज परमेश्वर दुःख आज पोख्नुहुन्छ हामी मानिसमाथि। तर मानिस हामी फर्केको छैनौँ। आज कति परमेश्वरलाई हामी चोट दिइरहेका छौँ, यी संसारका कुराहरूमा हामी लागिरहेका छौँ, संसारका थोकहरूमा हामी भुलिरहेको छौँ। अब भुल्ने समय छैन प्रिय मण्डली परेर, अब संसारको कुरामा दौडिने समय छैन प्रिय मण्डली परेर, अब परमेश्वरको यो न्याय गर्ने समय आएको छ। अनि हामी सबैलाई परमेश्वरले न्याय गर्दै हुनुहुन्छ प्रिय मण्डली परेर। आज यो न्याय चाहिँ संसारले गरेको होइन, सर्वशक्तिमान स्वर्गमा विराजमान हुने परमेश्वरले हाम्रो तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउने हुने परमेश्वरले आज तपाईँ र मेरो न्याय गर्दैछ। किनकि साँच्चै नै आज न्याय है, संसारमा त न्याय हुन्छ भने हाम्रो जीवनको न्याय पनि हुँदछ। हालेलुया है। अनि यहाँ लेखेको छ, पश्चाताप गर आफ्ना सबै अपराधहरूदेखि फर्क, र परमेश्वरले भन्नुहुन्छ पश्चाताप गरेर सबै अपराधदेखि फर्क। आज हाम्रो हामीले अझ पनि हामी पापमय स्वभावमा जीवन बिताइरहेका छौँ कि, अझ पनि हाम्रो जीवन अझ पनि ती है आज ईर्ष्या लोभ घमण्ड आज अझ पनि संसारको कुराहरू अझ पनि हाम्रो जीवनमा छ भने, अझ पनि हामीले हृदयमा ती ढुङ्गाका मूर्तिहरू हाम्रो हृदयमा हामीले बसाएको छौँ कि, आज ती नराम्रो अशुद्ध कुराहरू हाम्रो हृदयमा बसाएको छ कि, आज त्यो कुराहरूलाई आज के त ती अपराधहरूदेखि फर्क, तब है तब तिमीहरू पाप आफ्नो पतनको कारण हुने छैन है। आज परमेश्वर बोल्नुहुन्छ, तिमीहरूले गरेको सबै अपराधहरू त्याग र नयाँ हृदय र नयाँ आत्मा ल्याऊ। तिमीहरू किन मर्छौ हे इज्राएलका गर्ना, किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न। हालेलुया हालेलुया रब हो यीशु। आज साँच्चै नै परमेश्वर चाहिँ मानिसको मृत्युमा प्रसन्न हुनुहुन्न, मानिसको मृत्युमा परमेश्वर खुसी हुनुहुन्न। परमेश्वरले हामीलाई अझ पनि भन्नुहुन्छ फर्क ए सबै मानिस साथी हो, ए इजरायली हो फर्क भनेर परमेश्वरले छोटो समय दिनुभएको छ तपाईँ र मलाई। तपाईँ र म कतिको तयारी छौँ त आत्मामा प्रिय मण्डली परेर, अन्त तपाईँ र म चाहिँ आत्मामा कतिको तयारी छौँ त आज परमेश्वरले तयारी आत्मालाई खोज्दै हुनुहुन्छ। यो होइन कि आज 5 है निर्बुद्धि कन्या जस्तो होइन, आज 5 बुद्धिमती कन्या जस्तो परमेश्वरले खोज्दै हुनुहुन्छ। आज सही संसारमा साँच्चै नै यो समयमा, अब यो अन्त्यको समयमा, यो फसल काट्ने समयमा है, अब हामी चाहिँ है साँच्चै नै आज हामी चाहिँ परमेश्वरको राज्यमा है, परमेश्वरको है ग्रहण योग्य छोराछोरी भएको छ कि छैनौँ, विश्वास योग्य छोराछोरी भएको छ कि छैनौँ। आज हामी कतिको आत्मामा, विश्वासमा, वचनमा, हरेक सेवाकाईमा कतिको तयारी भएको छौँ त आज, ती तयारी भएका अनि आदरणीय परमेश्वरको छोराछोरीलाई उहाँले चुन्दै छाड्दै काट्दै हुन्छ प्रिय मण्डली परेर। अनि साँच्चै नै परमेश्वरलाई अनि महिमा अनि प्रशंसा भएको होस् है। आज यस्तो यो डरलाग्दो वचनहरू परमेश्वरले हामीलाई जो दिनु भइरहेको छ साँच्ची नै यो समयमा,
यो समयमा अब है हाम्रो हृदय हाम्रो हृदयहरूलाई चाहिँ ठिक पार हृदयहरूलाई तयारी पार हाम्रो हृदय चाहिँ कतिको तयारी भएको छ हाम्रो हृदयमा परमेश्वरलाई राखेका छौँ कि हामीले ढुङ्गा मूर्तिलाई राखेका छौँ परमेश्वरमा हामी पश्चाताप गरेर फर्केका छौँ कि छैनौँ आज परमेश्वरले आज चाहिँ पश्चातापी हृदयलाई परमेश्वरले खोज्दै हुनुहुन्छ प्रिय मण्डली परिवारहरू अनि साँच्चै नै है यो समयमा अनि एकदमै यो अन्त्यको समयमा हामी कतिको है परमेश्वरको नजिक छौँ कतिको कति परमेश्वरको उपस्थितिलाई हामी खोजिरहेका छौँ आज परमेश्वरको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ कति परमेश्वरलाई हामीले चाहिँ हामीले कतिको समय दिइरहेका छौँ अब यो समय साँच्चै नै यो है आज चाहिँ के भन्छ भने फेरि यो 2:11 पदमा परम प्रभु आफ्नो सेनाको अघि गजरनुहुन्छ उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालना गर्ने शक्तिशाली छन् र परम प्रभुको दिन महान साह्रै डरलाग्दो छ त्यो कसले सहन सक्छ र हालेलुया ओ साँच्चै नै आज परम प्रभुको दिन नजिक छ है परम प्रभुको दिन नजिक छ हेर्नुहोस् यो 2:11 पदमा परम प्रभु आफ्नो सेनाको अघि गजरनुहुन्छ उहाँको फौज अनगन्ती छ र उहाँको हुकुम पालना गर्नेहरू उहाँको हुकुम पालना गर्ने शक्तिशाली छन् अनि परम प्रभुको दिन महान साह्रै डरलाग्दो छ त्यो कसले सहन सक्छ र अनि त्यो दिन चाहिँ साह्रै भयानक साह्रै डरलाग्दो साह्रै कठिनाई साह्रै भयानक कष्टपूर्ण है आज के भन्नुभएको छ थाहा छ परमेश्वरले आज त्यो गर्भवतीले जसरी है नानी जन्माउँछ नि त्योभन्दा कठिनाई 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 परमप्रभु परमेश्वरको अगाडि को जान सक्छ र है सर्वशक्तिमान परमेश्वर पवित्र पवित्र जो स्वर्गमा विराजमान हुने पवित्र स्थानमा बस्नुहुने परमेश्वरको अगाडि को जान सक्छ र है आज हेर्नुहोस् त कस्तो डरलाग्दो प्रश्न परमेश्वर डरलाग्दो वचन आएको छ त्यो कसले सहन सक्छ र आज तपाईँ र म सहन सक्छौँ भयानक छ त्यो दिन संसारको जस्तो होइन है यो संसारको दुःख कष्ट त केही पनि होइन एक छाक भात खानु पाएन भने केही पनि होइन है एक बोरा ढुङ्गा बोक्नु पाएन केही पनि होइन परम परमेश्वरको अगाडि हामी खडा हुँदा हामी सक्छौँ सक्दैन प्रिय मण्डली परिवार है आज त्यस्तो भयानक दिन आएको छ हाम्रो जीवनमा आज तपाईँ र म कत्तिको तयार भएका छौँ पवित्र परमेश्वरको उपस्थितिमा अगाडि बस्नको निम्ति हामी पनि पवित्र अनि शुद्ध अनि सिद्ध हुनुपर्छ हालेलुया परम परमेश्वरको अगाडि हामी उभिन खडा हुँदा हामी पनि जस्तो पवित्र परमेश्वर हुनुहुन्छ हामी पनि त्यस्तै पवित्र खोज्नु हुँदछ उहाँले आज म परमेश्वर भन्नुहुन्छ पत्रुसको पुस्तकतिर त्यहाँनिर म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ रहो आज के हामी पवित्र भएका छौँ है आज साँच्ची नै पुरै मण्डली परिवारहरू कठिनाई दिनहरू आएको छ कठिनाई दिनको सामना गर्नु परेको छ तपाईँ र मैले मण्डली परिवारहरू जुन चाहिँ आज जिउँदो वचनमा पहिले नै अगमबानी गरिसकेको छ आज ए यस्तो अगमबानी गरे यस्तो अगमबानी गरे होइन परमेश्वरले हामीलाई यहाँ बाइबलको वचनमा पहिले अगमबानी गरिसक्नु भएको छ आज भयानक दिन आउँदैछ आज है झुटा शिक्षाहरूदेखि लिएर झुटा अगमवक्ताहरूदेखि लिएर आज विभिन्न कुराहरू आइरहेको छ आज के त हामी है यी झुटा कुराहरूको पछि लागेका छौँ कि आज पवित्र स्थानमा को खडा हुन सक्छ र हाम्रो परमेश्वर चाहिँ कुनै माटोले कुनै ढुङ्गाले कुनै 5 रुपियाँको 10 रुपियाँको फोटो हुनुहुन्न हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान स्वर्गमा विराजमान परमेश्वरको पवित्र पवित्र जो चाहिँ संसारको होइन स्वर्गको राज स्वर्गको है त्यो महान स्थानमा बस्नुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँ परमेश्वर चाहिँ परमेश्वरको अगाडि को उभिन सक्छ र आज पवित्र मानिस मात्रै उभिन सक्दछ जो चाहिँ निष्कलङ निस्वार्थ है जो परमेश्वर प्रभु येशु ख्रीष्ट जसको हृदय भएको त्यस्ता व्यक्तिहरू मात्र त्यहाँ उभिन सक्दछ आज जसको पाए त्यस्तै व्यक्ति उभिन सक्दैन आज संसारका थोकहरूलाई मान्ने संसारका रीतिरिवाजलाई मान्ने अन्त त्यो खोज्नु भएको छैन परमेश्वरले परमेश्वर थाक्नु भएको छ यसैको पुस्तकमा हेर्नुहुन्छ भने तपाईँले परमेश्वर चाहिँ थाक्नु भएको छ म बलिले प्रसन्न हुन्न तिमीहरू किन बलि चढाउँछौ
मानिसहरू कुखुरा काट्ने, बोका काट्ने, खसी काट्नेदेखि लिएर राजा काट्नेदेखि लिएर विभिन्न हत्या अत्याचार गरिरहेको छ, तर कसलाई बलि चढाइरहेको छ? परमेश्वर त प्रसन्न हुन्न, स्वर्गको परमेश्वर त पवित्र हुनुहुन्छ, उहाँले रगत खानुहुन्न। ओ यीशु, हालेलुया। र साँच्चै नै अनि तपाईँ र म परमेश्वरले त्यस्तो चाहनुहुन्न। अनि आज परमेश्वरले देशलाई, पश्चातापी देश, पश्चातापी देशलाई खोज्दै हुनुहुन्छ। परमेश्वर भन्नु अझ पनि फर्क फर्क, उहाँको राज्यमा फर्क। परमेश्वर भन्नुहुन्छ है, मानिसको मृत्युमा म प्रसन्न हुन्न। परमेश्वरको इच्छा होइन हामी मानिस जातिलाई मार्ने। आज हामी मानिसहरूले परमेश्वरलाई बिर्सेर हामी आफ्नो इच्छा गरेको कारणले गर्दा, आफ्नो धर्म कर्मलाई रोजेको कारणले गर्दा आज परमेश्वरको क्रोध चाहिँ दन्केको छ। हालेलुया। आज साँच्चै नै परमेश्वरले हामीलाई कस्तो कस्तो विपत्तिबाट बचाउनु भएको छ, कस्तो कस्तो महामारीबाट बचाउनु भएको छ, कस्तो कस्तो खाडाबाट निकाल्नु भएको छ, आज त्यो कुरालाई हामी बिर्सेर हामीले फेरि पनि संसारका कुराहरूमा रमझममा हामी रमाउन थाले, अनि परमेश्वर निराश हुन्छ र स्वर्गबाट गज्रनुहुन्छ। अनि परमेश्वरले यो विपत्ति, यो समस्या, यो बाधा परमेश्वरले भन्नुहुन्छ आज चाहिँ के त, आज कसैले पनि छुने छैन, फालिने छ पोहोरको डङ्गुरमा। आज है, आज त्यस्तो समयहरू आएको छ, न त श्रीमानले श्रीमतीलाई छुन पाउँछ, न त छोराले छोरीलाई छुन पाउँछ, न त छरछिमेकीले छुन पाउँछ। आज चाहिँ के त, फोहोरको गन्धमा फालिदिएको छ, किनकि आज फोहोरी चिजहरूलाई आज तिनीहरूले आत्मामा राखेको कारणले गर्दा, फोहोरी चिजहरूलाई है साँच्चै नै यो हृदयमा, यो के भन्छ दोस्रो क्रान्ति तिनको है 16 पद अनुसार, 1 क्रान्ति 3:16 अनुसार, तिमीहरूको मन्दिर चाहिँ परमेश्वर, तिमीहरूको आत्मा चाहिँ परमेश्वरको मन्दिर हो, जो चाहिँ परमेश्वरबाट पाएका छौ। हो, हाम्रो आत्मा मन्दिरलाई चाहिँ कत्तिको सफा राखेका छौँ हामीले, थोरै कुरामा जब राख्छौँ हामी थोरमै थुप्रिन्छौँ। यदि हामीले सफा परमेश्वरको आत्मालाई, परमेश्वरलाई हृदयमा राखेको छौँ, हामी सफा स्वर्गको ठाउँमा जानेछौँ। हालेलुया। त्यस कारणले गर्दा आज परमेश्वरले चाहिँ पवित्र मण्डललाई खोज्दैछ, पवित्र मण्डललाई खोज्दैछ। प्रिय मण्डली परेर आज तपाईँ र म चाहिँ अनि कतिको तयार छौँ त, अन्त तपाईँ र म चाहिँ कतिको बलियो भएका छौँ त, प्रिय मण्डली परेर हो। अन्त साँच्ची नै यो समयहरू आएको छ। हेर्नुहोस्, यहाँनिर हितोपदेश 1:14 लेखेको छ, तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेको हुनाले, मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरो सबै अर्तीहरूलाई तिमीले व्यवस्था गरेको हुनाले, मेरो हप्पी ग्रहण नगरेको हुनाले, तिमीहरूलाई विपत्ति आइपर्दा म खिल्ली उडाउनेछु। हो, आज साँच्चै नै आज यस्तो विपत्ति आपत्ति पर्दा परमेश्वरले पनि सुन्नु भइरहेको छैन, परमेश्वरले पनि टाउको बङ्गाउनु भएको छ, किनकि परमेश्वरले हामीलाई समय दिनुभएको थियो 2020 परमेश्वरले यो ठुलो महामारी, यो कोरोना आउँदाखेरि परमेश्वरले हामीलाई पश्चाताप गर भन्नुभयो, तर हाम्रो देश पश्चातापमा आएन, हामी पश्चातापमा आएन, अनि परमेश्वरले फेरि पनि प्रभुको क्रोध दन्तिएको छ। अब परमेश्वर भन्नुहुन्छ के त, तिमीहरूलाई विपत्ति पर्दा म खिल्ली उडाउने छु, म हाँस्ने छु, म छुदिनँ भनेर परमेश्वरको वचनले भन्नुहुँदछ। यहाँनिर पनि जब आँधीबेहरी चाहिँ तिमीलाई विपत्तिले ढाक्छ, म भूमरी चाहिँ आपत्ति तिमीहरूमाथि मन्डराएर आउनेछु, जब सङ्कट र दुःखले तिमीलाई डुबाउँछ तब तिमीहरू मलाई पुकारेछ, तर म जवाब दिने छैन। ल हेर्नुहोस्, यस्तो समय आएको छ। हेर्नुहोस्, आज हामी कत्तिको आत्मामा तयारी भएका छौँ त है, अन्तिम दिनमा आज कसरी तयार भएका छौँ त, प्रेम मण्डली परेर आज परमेश्वरको जिउँदो वचनहरू आज एकाएक पुरा भइरहेको छ। आज साँच्ची नै आज हामी साँच्ची समय छैन, अहिले भर्खर म बोल्दैछु, अहिले एकछिनपछि म के हुन्छ थाहा छ, त्यो परमेश्वरको हातमा छ। त्यस कारणले गर्दा आज संसारको थोकहरूले स्वर्गमा लाँदैन, प्रिय मण्डली परेर हो। आज संसारको लोभ, लालच, ईर्षा, घमण्ड आज चाहिँ आज यी दुनियाँ कुराहरूले चाहिँ स्वर्गको राज्यमा पुर्याउँदैन, आज यसले धार्मिकतालाई पनि लिएराउँदैन। यी सबै कुरा चाहिँ हाम्रो चाल डाल, हामी विश्व विश्वासीपरले जिउनु पर्ने, कस्तो आज हामीले विश्वासी जीवन जीवन कस्तो हुन्छ, हामीले कसरी जिएका छौँ, आज हामी विश्वासी जीवनलाई कसरी हामीले तयार पार्नु पर्दछ त, प्रेम मण्डलबाट अझ पनि हामीमा कमी कमजोरी, अझ पनि हामीमा छोटपुट छ भने, प्रेम मण्डलबाट आजदेखिबाट हाम्रो सबै चाल चलन व्यवहारहरू सबै हामीले आज चाहिँ के त, परमेश्वरमा चाहिँ पुराना कुरा स्वभावलाई त्यागेर अब नयाँ स्वभावमा, नयाँ है आज चाहिँ हाम्रो जीवनमा आज चाहिँ नयाँ तरिकाले आज हामीले जिउनु पर्दछ, प्रभु येशु ख्रिस्टको जीवन हामीले जिउनु पर्दछ। हालेलुया। प्रिय मण्डली परेर म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी कतिको तयारी भएको छ आत्मामा है अन्तिम दिनमा है, फुलमालाले सधैँ तयारी भएको छ कि सच्चाइले जस्तो, हेर्नुहोस् त सच्चाइले यत्रो टिका लाएर यत्रो माला फुलमाला तयारी भएको छ त, परमेश्वरले त्यस्तो मन पराउनु हुन्न, परमेश्वर सिद्ध अनि पवित्र अनि है आज चाहिँ
नम्र हृदय कपास जस्तो हृदय जो येशु ख्रीष्टको हृदय जस्तो आज ती व्यक्ति ती मानिस ती दासहरूलाई ती मण्डलीलाई परमेश्वरले आज पवित्र अनि जातिलाई परमेश्वरले खोज्दै हुनुहुन्छ प्रेम मण्डली परिवारहरू है परमेश्वरलाई महिमा अनि प्रशंसा भएको प्रेम मण्डली परिवारहरू अनि म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु अनि यो समयमा यो विपत्ति आए यो विपत्ति यो कष्टको दुःखको घडीमा आज साँच्चै नै हाम्रो अरू कुनै विकल्प छैन अरू कुनै ठाउँ छैन अरू कुनै पनि ठाउँमा गएर हामीले शान्ति उद्धार मुक्ति मिल्दैन आज परमेश्वरमा अनि फर्किनुहोस् अझ पनि समय छ फर्किनुहोस् सबैजना सबै जाति जातिका मानिसहरू परमप्रभुको महिमा गरेर प्रशंसा गरेर परमेश्वरको वचनले भन्दछ आज कष्टमय दिनहरू आएको छ जो चाहिँ सुरुदेखि अन्तसम्म भएको छैन त्यस्तो महासङ्कट आउँदैछ अनि साँच्चै त्यो समयमा चाहिँ आज हामी साँच्चै नै हाम्रो आत्मामा चाहिँ परमेश्वरलाई कतिको स्थान दिएका छौँ परमेश्वरमा उसलाई कतिको हृदयमा राखेका छौँ आज हामीले यो कुराहरू सोच्नु पर्दछ प्रेम मण्डलीबाट हुन्छ परमेश्वरलाई महिमा अनि प्रशंसा भएको होस् यो वचनलाई म यही नै राख्नेछु है हुन्छ सबैजना जय मसीह।